अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अच्युत प्रसाद मैनाली। सम्माननीय सभामुख महोदय, मैले उठाउन खोजेको विषय हामी ब्रेन ड्रेन भइरह्यो भनेर हामी चिन्ता व्यक्त गर्छौँ, ब्रेन गेनको कुरा पनि गर्छौँ। शैक्षिक स्वायत्तता, स्वतन्त्रता, प्राज्ञिक स्वतन्त्रताको पनि हामी कुरा गर्छौँ। तर 29 गते पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक डाक्टर महेशराज दाहालमाथि जुन अमानवीय व्यवहार भएको छ त्यसको घोर भर्त्सना गर्न चाहन्छु। र त्यसै गरी 30 गते नेपाल मेडिकल कलेजमा उपचारको विषयलाई लिएर डाक्टरहरूमाथि, नर्समाथि दुर्व्यवहार भएको छ, कुटपिट भएको छ र आइसियुमै गएर आक्रमण भएको छ, तोडफोड भएको छ। र यसरी कसरी हामी प्राज्ञिक स्वतन्त्रता, बौद्धिक मर्यादा कसरी गर्न सक्छौँ र कारबाहीमा जुन ढिलासुस्ती भएको छ, गठबन्धनको सरकार रहेसम्म देशका बुद्धिजीवीहरू, डाक्टरहरू यसै गरी अपमानित भइरहनुपर्छ। म यसको मान्य सदस्य श्री अजय कुमार चौरसिया। सम्माननीय सभामुख महोदय, आज नेपालको संविधान अनुसार, नेपालको संविधानमा व्यवस्था गरे अनुसार नेपाली नागरिक, जन्मसिद्ध नागरिकका छोराछोरीहरू नागरिकता विहीन छन्, नागरिकता पाएका छैनन् र यसरी हल्ला पिटाइएको छ कि नेपाल उनीहरूलाई नागरिकता दियो भने नेपाल फिजीकरण हुन्छ र आज युवाहरू पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, जागिर खान पाएका छैनन्, बैंकमा खाता समेत खोल्न पाएका छैनन् र बाध्य छन् आत्मदाह गर्न। अस्ति माइती घरमा एकजना युवाले आत्मदाह गर्ने प्रयास गरे। तसर्थ म सरकारसँग माग गर्न चाहन्छु माननीय सभामुख मार्फत अविलम्ब ती नागरिकताविहीन भाइ बहिनीहरूलाई नागरिकता दियोस्। धन्यवाद। मान्य सदस्य श्री अनिता देवी। सम्मानीय सभामुख महोदय, घरेलु हिंसा मध्य प्रदेशको सबभन्दा गम्भीर समस्या बनेको छ, जहाँ हरेक दिन महिलाहरू आफ्नै परिवारका सदस्यबाट कुटपिट, हत्या, नराम्री घाइते भइरहेका छन्। कहिले श्वेता झा त कहिले नेहा चौधरी। भर्खरै धनुषा जिल्लाकी आरती शाह ससुरा र श्रीमानको कुटपिटबाट गम्भीर चोट लागेर मृत्यु भएको छ। यो हिंसाको प्रमुख कारण दाइजो हो। आखिर कहिलेसम्म तराईका महिलाहरूले यो समस्या भोगिरहनु पर्ने हो? दाइजो र घरेलु हिंसाका समस्यालाई सरकारले कहिले सही ढङ्गले सम्बोधन गर्नेछ? लैङ्गिक हिंसा अन्तका लागि यति धेरै कानुन बनेर विभिन्न अन्तर्राष्ट्रिय कानुनमा हस्ताक्षर गरे तर पनि हिंसाको दर बढिरहेको छ। महिलाहरू आफ्नै घरमा सुरक्षित छैन। तसर्थ तराईमा यो गम्भीर र बढ्दो समस्यालाई विभिन्न दृष्टिकोणबाट सम्बोधन गर्न र यससँग सम्बन्धित कानुनहरूको उचित कार्यान्वयन सुनिश्चित गर्न आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, विभिन्न मन्त्रालयमा विनियोजित बजेट अत्यन्तै असमान, संवेदनहीन र असन्तुलित रहेको छ। कर्णाली प्रदेशमा सल्यान जिल्ला पनि पर्छ सभामुख महोदय, तर सल्यानमा न त सडक, न त झोलुङ्गे पुल, सिँचाइ, तटबन्ध, खानेपानी कुनैमा पनि भने जस्तो बजेट विनियोजन भएको देखिएन। सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेट दलको र बलको भरमा विनियोजन गरिएको छ। यसपटकको बजेट 3 जिल्लाको लागि मात्र विनियोजन भएको र अरू जिल्लाहरूको लागि कुनै आशातीत नभएको प्रष्ट देखिन्छ। तसर्थ सभामुख महोदय, देशका सबै भूभाग हाम्रै हुन्, कुनैलाई काखा र कुनैलाई पाखा गर्न मिल्दैन। सभामुख महोदय, समान रूपमा वितरण गरिनुपर्छ। धन्यवाद। माननीय सदस्य श्री अब्दुल खान। सम्मानीय सभामुख महोदय, बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 3 की खैरुन्निसा अन्सारीले राष्ट्रिय परिचय पत्र बनाउनबाट इन्कार गरेकी छिन्। सभामुख महोदय, खैरुन्निसा अन्सारी एउटा प्रतिनिधि पात्र मात्रै हुन्। तराई मधेसका हजारौं महिला र पुरुषहरूले राष्ट्रिय परिचय पत्र बनाउनदेखि इन्कार गरिरहेका छन्। कारण के हो भने सभामुख महोदय, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि संविधानको धारा 24, 26 र 29 को भावना विपरीत, एउटा सांस्कृतिक र धार्मिक मर्यादा विपरीत
चाहिँ महिलाहरूले सिन्दुर हटाउनु पर्ने, टाउकोमाथि राखिएको कपाल छोप्नलाई राखिएको दुपट्टा हटाउनु पर्ने, पुरुषहरूले कण्ठी हटाउनु पर्ने, टीका हटाउनु पर्ने, यस्ता बाध्यकारी नियम गराएर चाहिँ सभामुख महोदय एउटा राष्ट्रिय परिचय पत्रको फोटो खिचिन्छ। यस्तो बाध्यकारी नियम हटाउनको लागि म सभामुख महोदय सरकारसँग माग गर्दछु। हस्, धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर थापा। सम्माननीय सभामुख महोदय, यो सरकारले जे कुरा देख्न पर्ने हो त्यो देख्छ कि देख्दैन? अहिले पनि विद्यालयका लेखापाल र कार्यालय सहयोगीहरूले धरना दिइरहेका छन्। सरकारले यो व्यवस्था गर्छु भनेर जाने त्यहाँ गएर केही कुरा बोल्दैन र त्यसो भए हुनाले देशभरिका ती बिचराहरू आज काठमाडौँमा खर्चविहीन भएर काम जाने त्यो भद्रकालीमा अनसन बसिरहेका छन्। त्यस्तै सहकारीबाट ठगिएका नागरिकहरू पनि मण्डलामा बसेर आज कति दिन भइसक्यो, त्यो विषयमा यो सरकार अन्जान छ या जाने त्यो सरकारले यो दण्डहीनतालाई कहिलेसम्म तोड्ने हो र बदमास मान्छेहरूलाई कारबाही नगरेसम्म देशका नागरिकहरूको प्रगति र देशका नागरिकहरूको लागि यो सरकार छ भन्ने कुराको अनुभूति कसरी दिलाउने होला, यो विषयमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय, सरकार कहाँ छ भनेर खोज्नुपर्ने बेला भयो। देशभरिका विद्यालय कर्मचारीहरू आज माइती गएर भद्रकालीमा आन्दोलित छन्। सरकारले पुलिसको डन्डा लगाएर पक्रेर थुन्न खोज्छ। समस्याका समाधानको तर्फ सरकारको पहल छैन। म सम्माननीय सभामुख महोदय मार्फत विद्यालय कर्मचारीहरूको समस्या यथाशीघ्र समाधान गर्नेतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै राष्ट्रिय राजमार्ग, मदन भण्डारी लगायतको राष्ट्रिय राजमार्गले जग्गाहरू ओगटेको छ। लगत कट्टा नभएको हुँदा सबै राजमार्गले ओगटेका जग्गाहरूको लगत कट्न गर्ने यथाशीघ्र व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। साथै उदयपुर जिल्लामा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्यत्र जिल्लामा सार्न खोजिएको भन्ने सुन्नमा आएको छ। त्यो योजना उदयपुरमै कायम रहने व्यवस्था होस् भन्ने सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, सर्लाही जिल्लामा बागमतीको पूर्वी तटमा अवस्थित बरहतवा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र बरहतवा नगरपालिकाकै 13, 14, 15 वडा एकदम कटानको मुहानमा छ। हजारौं बिघा जग्गा कटान भइसकेको छ। अब गाउँ बस्ती बगाउने छ। सरकारलाई बारम्बार हामी भनिरहेका छौँ कि त्यसलाई तटबन्ध गरिदिउँ। तटबन्ध गरेन भने 50,000 जनता 4-5वटा गाउँ बगेर जाने हो। उनीहरूको खेती योग्य जमिन त नाश भएको भए हो, तर सरकारले छुँदैन, किनकि मधेसको समस्या सरकारलाई छुँदैन। सरकारलाई खाली आसेपासेलाई नियुक्ति गर्नेमा समय व्यतीत हुन्छ, तर किसानको समस्या, जनताको समस्या, भूमिहीनको समस्या, नागरिकताको समस्या यिनीहरूले छुँदैन। त्यस कारणले सरकारसँग अनुरोध गर्न चाहन्छु कि त्यो बागमतीको पूर्वी तटबन्ध गर्नको लागि तुरन्त तत्परताको साथ काम होस्। धन्यवाद। माननीय सदस्य श्री अमृता देवी अग्रहरी। सम्मानीय जहिले पनि त वास्तै गर्दैन कसैले माइकै खरा हुन्। सम्मानीय सभामुख महोदय, मधेसको कपिलवस्तु, रूपन्देही र नवलपरासीमा 24 घण्टामा 4 घण्टा 5 घण्टा जति चाहिँ लोड सेडिङ हुन लागेको छ। यस्तो गर्मीमा त्यहाँका चाहिँ जनताहरू परेशान छन्। राति सुत्न पनि एकदम कठिनाइ हुन्छ। 1-2 दिन नसुतेको अवस्थामा आम जनताको कुरै छोड्नु सर्वपूर्ण कुरा म गर्दैछु। चाहिँ 1-2 दिन नसुतेपछि त्यसको चाहिँ बिहानको र बेलुकासम्मको कार्यशैली कस्तो हुन्छ, उसको मुड कस्तो हुन्छ, जसले गर्दा म सरकारसँग के भन्न चाहन्छु कि यो वर्तमान
सरकार चाहिँ विद्युत चाहिँ उत्पादन गर्नुभन्दा पहिला नै चाहिँ जुन किसिमको लोड सेड बढाएको छ त्यसको म भर्सना गर्दैछु र यसमा सर्वसाधारणको विषयमा राज्यले ध्यान देओस्। यसको लागि मान्य सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, नेपालमा माध्यमिक विद्यालय स्तरमा उत्कृष्ट र सेन्टर अफ एक्सलेन्सको रूपमा विकसित गर्न खोजिएको बुढा नीलकण्ठी स्कुल अनियमितता, मनपरितन्त्र र भ्रष्टाचारको अखडा बनेको अभिभावकहरूको गुनासो छ। अभिभावकहरू भेलामा आपसमा म्याक हानाहान, कुर्सी हानाहानको झगडा भएको छ। त्यहाँ मेरिट बेसिसमा जुन विद्यार्थीहरूलाई दिनुपर्ने त्यो धेरै मिचेर लत्यार चाहिँ प्रवेश गराइएको जुन गुनासो छ त्यसको वास्तविकता छानबिन होस्। र अर्को कुरा चाहिँ के भने सङ्घीय ऐन, सङ्घीयताको 8 वर्षसम्म पनि अहिलेसम्म प्राप्त भएको छैन। तुरुन्त आओस्। विद्यालय कर्मचारीहरूको समस्यामा अहिले पनि धरनामा छन्। तिनीहरूको समस्या सरकारले तत्कालै सम्बोधन गरोस्। धन्यवाद। मान्य सदस्य श्री अरुण कुमार चौधरी। सम्मान्य सभामुख महोदय, योभन्दा पहिला पनि कर्णाली चिसापानीको पुलको बारेमा म कुरा उठाएको थिएँ, तर सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै गर्दा अहिले पनि त्यो ठाउँमा ध्यान नपुगेको अवस्था छ। जुन कि कर्णाली चिसापानी पुल जुन सुदूरपश्चिम प्रदेशलाई जोड्ने एउटै मात्र माध्यम हो, जुन पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको पुल हो। सम्मान्य सभामुख महोदय, कि मन्त्रालय या यो बजेट जसरी हामीले मन्त्रालय धाएर या आफ्नो लेटर प्याडमा सम्पूर्ण मन्त्रालयमा धाएर जसरी बुझाएको थियौँ, त्यस्तै गरी जनताको ध्यान हामीले यहाँ सुन्ने समयमा, विशेष समयमा आकर्षण गराउँदै गर्दा या नसुन्ने हो भनेपछि यो समय पनि हटाउनु पर्यो, नभए फेरि पनि त्यही लेटर प्याडमा जानु पर्यो, नभए त्यो गेटा मेडिकल कलेजको जस्तो गरेर या चिसापानी पुलमा बसेर धरना दिनुपर्ने हो या जनतालाई त्यो ठाउँमा उतार। मान्य सदस्य श्री अशोक कुमार चौधरी। सामान्य सभामुख महोदय, थारू जाति तराईमा बस्ने सबैभन्दा ठुलो जनसङ्ख्या भएको जाति हो। विभिन्न अध्याय इतिहासविदहरूबाट द लाइट अफ एसियाका रूपमा परिचित गौतम बुद्धलाई थारूको सन्तान भनी उल्लेख गरेको पाइन्छ। यसले गर्दा विश्व समुदायमा थारू समुदायको धार्मिक अन्तर सम्बन्ध रहन गएको छ। आफ्नै भाषा, कला, संस्कृति, परम्परा र संस्कार रहेको थारू समुदायलाई यो बजेटले कतै पनि समेटेको छैन। आन्तरिक पर्यटन प्रबन्धन र नेपाल घुमाऊ, नेपाल चिनो भन्ने नारालाई सार्थकता दिन प्रकृति पूजक थारू समुदायको ऐतिहासिक पुरातात्विक जन्मदेखि मृत्युसम्म चाहिने डिबार ग्रामठानहरू सूचीकृत गर्न र थारू कला, संस्कृति, पर्यावरण क्षेत्रको विकास गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री अस्मा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, म थारू समुदायको सामान्य साक्षर महिला हुँ। समानताको निम्ति सधैँ लड्दै आएकी छु। हामीले हरेक वर्ष माघीमा 1 वर्षको निम्ति गाउँले बजेट बनाउँछौँ, जसमा सबै गाउँले परिवार समेटिएको हुन्छ र बजेट अनुसार खर्च हुन्छ। तर सरकारको बजेट त धनीलाई झन् धनी बनाउने र गरिबलाई झन् गरिब बनाउने पो रहेछ। श्रमजीवी किसान, सुगुम्बासी र विभिन्नले आफ्नो महसुस गर्ने गरी कार्यक्रम बनाउन र बजेट विनियोजन गर्न सरकारसँग माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री असीम शाह। सभामुख महोदय,
चलचित्र आदि पुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। क्युएफएक्स सिनेमाज लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन्। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पिया धुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो। बालेनले बोली सही गरे। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन्? सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देखिनु स्वाभाविक हो। यसलाई सरकारको मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल। सम्माननीय सभामुख महोदय, दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 5 लापिलाङ भन्ने ठाउँमा 2072 सालमा ठुलो भूकम्पले धेरै ठुलो जमिन चिरा पर्यो। बर्खामा त्यहाँ पहिरो जान सुरु भयो। त्यो पहिरो अहिले पनि निरन्तर रूपमा जारी छ। पहिरोले 25 घर बगायो, 1000 रोपनी जग्गा पहिरोमा परिणत गर्यो। त्यहाँका 200 घर परिवारहरू विस्थापित भए। अहिले त्यहाँ लापिलाङ मावि छ, विद्यार्थीहरू पढ्न जानुपर्छ। विद्यार्थीहरू अहिले विद्यालय र विद्यार्थीहरू वारिपारी भएका छन्। त्यहाँ पुलको आवश्यकता छ। म सभामुख महोदय मार्फत नेपाल सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने छिटोभन्दा छिटो भोलि नै त्यहाँ प्राविधिक खटाएर त्यहाँ बेली ब्रिजको स्थापना गरियोस् र त्यहाँको जनताले जुन भोग्नु परेको अहिले समस्या छ, वारी र बारीको समस्या छ, त्यो समस्या सरकारले छिटो समाधान गरोस् भन्ने म माग गर्न चाहन्छु, जोरदार माग गर्न चाहन्छु। यो मेरो मागलाई शून्य समयमा एउटा मान्यले बोलेको कुरा भनेर सरकारले नलियोस्, म त्यो अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, आज प्रकृति पूजक मगर समुदायले मातृभूमिप्रति श्रद्धा र आदर प्रकट गर्दै धुमधामसँग मनाइने भूमि पूजा पर्व। यो पर्वको अवसरमा म स्वदेश तथा विदेशमा बस्ने सबै मगर समुदायहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को हालै सार्वजनिक गरेको तथ्याङ्कमा सदियौँदेखिका मगर जातिभित्रको पुन, नेवार जातिभित्रको माली, गुरुङ जातिभित्रको घले, राई जातिभित्रको कुलुङ, चामलिङ, बान्तवा लगायतलाई छुट्टै जातिका रूपमा वर्गीकरण गरेर आदिवासी जनजातिलाई फुटाएर कमजोर बनाउन खोजेको छ। त्यसैले गलत मनसायका साथ सार्वजनिक गरेको उक्त विवरण तत्काल सच्याउन म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु र भन्दछु, नेपालको आदिवासी जनजाति समुदायको प्रमुख मुद्दा पहिचानको सम्मान नै हो। त्यो पहिचान सामूहिकतामा आधारित छ। आदिवासी जनजाति फुटाएर सरकारले राजनीति गर्न नखोजोस्, विलम्ब विवरण सच्याओस्। धन्यवाद। मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने। हेलो, कैलाली क्षेत्र नम्बर 1 का मान्यज्यूहरू, आफ्नो क्षेत्रमा क्वारेन्टाइन ल्याउने ल्याकत छ कि नै? सभामध्ये त्यस क्षेत्रको समस्यालाई पत्रिका मार्फत जनताका प्रतिनिधिलाई झकझयाएका वाक्य हुन् यी। कैलालीको खकरोला स्थित शक्ति भन्सार कार्यालयमा क्वारेन्टाइनको माग गर्दै टिकापुर उद्योग वाणिज्य सङ्घ आन्दोलनमा उत्रिएको छ। 2052 सालमा शैलजा आचार्य कृषि मन्त्री हुँदा आएको क्वारेन्टाइन 59 सालसम्म सञ्चालनमा थियो। 75 साल असार 20 गतेको मन्त्री परिषदको निर्णयले खकरोला भन्सारलाई मूल भन्सारमा स्तरोन्नति गरे पनि भन्सार कार्यालयमा क्वारेन्टाइनको व्यवस्था नहुँदा फलफुल, खाद्यान्न, खाद्यजन्य कच्चा पदार्थ लगायतका अन्य सामान समेत आयात गर्दा त्यस क्षेत्रका बासिन्दा, व्यापारी, उद्योगपति अनेकौँ समस्या झेल्दै आइरहेका छन्। क्वारेन्टाइन नहुँदा भारतीय सीमावर्ती तिकुनियाबाट त्यहाँको भन्सार तिरिसकेपछि सिधै खकरोलाबाट भन्सार तिरेर सामान ल्याउन मिल्दैन। नेपालगञ्ज या धनगढी जानुपर्ने बाध्यता छ। सरकारको दृष्टि पुगोस्, खकरोला भन्सारमा छिट्टै क्वारेन्टाइनको व्यवस्था गरियोस्। सभामुख मार्फत सम्बन्धित मन्त्रीजीको ध्यान आकर्षण गराउँछु। अन्यथा जनताका प्रतिनिधि हामी जनतासँगै सडकमा जानुको विकल्प छैन। धन्यवाद। मान्य सदस्य श्री उर्मिला थेवे। सम्माननीय सभामुख महोदय, आज 2080-81 को बजेट अन्तर्गत पूर्वी पहाडी जिल्ला ताप्लेजुङको सन्दर्भमा कुरा गर्दैछु। पूर्वी अलैँची पूर्वी पहाडी जिल्लाहरूको प्रमुख आय आर्जनको स्रोत हो। अझ ताप्लेजुङको प्रमुख उत्पादन नै अलैँची हो।
पछिल्लो समय खडेरीका कारण अलैँचीका बोटहरू सुकेर किसान चिन्तित छन्। सिँचाइको अभावका कारण उत्पादन घटिरहेको छ। जिल्लाका 61वटै वडाबाटै सिँचाइतर्फका योजना माग सम्बन्धित निवेदन मन्त्रालयमा पेश गरेको थिएँ, तर एउटा योजना पनि ताप्लेजुङ जिल्लालाई पारिएको छैन। सम्माननीय सभामुखज्यू मार्फत सिँचाइ मन्त्रीज्यूलाई सोध्न चाहन्छु, ताप्लेजुङ जिल्ला बिर्सिनु भएको हो कि आज सामान्यभन्दा सामान्य बजेट पनि हामीले पाउन नसक्नुको कारण के हो? त्यसकारण सम्माननीय सभामुखज्यू मार्फत सिँचाइ मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउँदै सिँचाइको क्षेत्रमा माग गरिएका योजनाहरू तत्काल सम्बोधन होस्। मान्य सदस्य श्री एकनाथ ढकाल। सम्माननीय सभामुख महोदय, नेपाल भगवान गौतम बुद्धको जन्मस्थल, नेपाल सरकारले पर्यटन दशक भनेर चाहिँ घोषणा गरेको छ। तर नेपाल भ्रमणमा आउने बुद्धिस्ट जुन भिक्षु भिक्षुणीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो नेपालकै एयरपोर्टमा अपमानजनक व्यवहार बेहोर्नु परेको गुनासो उहाँहरूले गर्नुभएको छ। त्यसकारणले म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि एयरपोर्टमा भिक्षु भिक्षुणीहरूको लागि फास्ट ट्र्याकको व्यवस्था गरियोस्। जुन धेरै बौद्ध मार्गी देशहरूमा त्यो व्यवस्था छ, नेपालमा पनि त्यो व्यवस्था गरियोस् भनेर म नेपाल सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री किरण कुमार शाह। सम्मानीय सभामुख महोदय, रौतहटको इस्नाथ र सदरमुकाम गौरनपा जोड्ने लालबकैया नदीको टिकुलिया पुलको काम 10 वर्षदेखि अल्पत्र छ। स्थानीयलाई आवाज जावत गर्न वर्षामा डुङ्गाको जोखिमपूर्ण यात्रा गर्नुपर्ने हुन्छ भने हिउँदमा बाँसको पुलको सहारा लिनुपर्ने बाध्यता छ। विगतमा डुङ्गा पल्टेर कयौँ सर्वसाधारणको ज्यान गुमाइसकेका छन्। त्यही टुकुलिया पुल चाँडो बनोस् भनेर पत्रकार सञ्जय सहनी चैत 1 गतेदेखि 4 गतेसम्म आमरण अनसन बस्नुभएका थियो। भोक प्यासले उहाँको स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि म सहित पुल महाशाखाका प्रमुख उमेश बिन्दु श्रेष्ठ समेतको विशेष आग्रहमा 1.5 वर्षभित्र पुल निर्माण हुन्छ भनेर सम्झौता गर्दा पत्रकार सञ्जय सहनीले अनसन तोड्नु भएको थियो। अनसनपछि पुलको नयाँ प्रक्रियाबाट टेन्डर पनि भयो। अहिले पुल निर्माणको प्रोसेस फाइल अर्थ मन्त्रालयमा जाममा फँसेको सुन्दैछु। फाइल जाममा किन पर्यो? जाम खुला के गर्नुपर्छ? अर्कोचोटि पुनः म स्वयंलाई अनसन बस्नुपर्छ कि पुल निर्माण कार्य यथाशीघ्र पहल गरिदिनु हुनको लागि? मान्य सदस्य श्री कृष्ण गोपाल श्रेष्ठ। सभामुख महोदय, देशकै एउटा राष्ट्रिय गौरवको आयोजना, देशकै पहिलो सुरुङ मार्ग काठमाडौँ निर्वाचन क्षेत्र 9 चन्द्रागिरी वडा नम्बर 1 को डहचोकमा त्यसको निर्माणको काम असाध्यै ढिला भइरहेको छ। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसको निर्माणमा अलि गति बढाउन आवश्यक छ र निर्माणको क्रममा भित्र ढुङ्गा ब्लास्टिङ गर्दा त्यसको ब्लास्टिङले त्यसको वरिपरिका घरहरू चर्किन थालेको छ। सभामुख महोदय, त्यसकारण सुरुङ मार्ग परियोजनाले ती घरहरूमा यथास्थिति जे जस्तो छ त्यसको अध्ययन गरेर त्यसको मतलब चाहिँ निरीक्षण गरेर ती क्षति भएका घरहरूलाई तत्काल सरकारले क्षतिपूर्ति गरोस् र त्यो बस्तीलाई सुरक्षित र व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, कृषि उत्पादन वृद्धि गर्न गुणस्तरीय बिउ र कृषि मल समयमा उपलब्ध गराउने छु भनेर बजेट मार्फत अर्थमन्त्री तथा स्वयं प्रधानमन्त्रीज्यूबाट गरिएको प्रतिबद्धता सुन्दा लाग्थ्यो अब कृषक जनताको मल र बिउ अभावको पीडा कहिल्यै सुन्नुपर्ने छैन। तर खेती लगाउने समय घर किन लाग्दा समेत मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 लगायत उपत्यकाभित्रका कृषकले त पर्याप्त मात्रामा गुणस्तरीय बिउ र रासायनिक मल पाउन सकेका छैनन् भने दुर्गम तथा अन्यत्रका कृषकले सहज रूपमा मल र बिउ पाउलान् भनेर विश्वास गर्ने कसरी? त्यस्तै पशु सेवा विभागको जानकारी अनुसार हाल देशैभरमा 15% भन्दा बढी गाई भैँसीमा लम्पी स्किन रोग प्रकोप फैलिएको तथा अहिलेसम्म 20 अर्ब रुपियाँ बढीको क्षति भइसकेको र करिब 85 अर्ब रुपियाँ बढीको क्षति हुने स्वयं सरकार पछिले अनुमान गरेको अवस्थामा रोग नियन्त्रणको यथेष्ट प्रयास नगरेको देख्दा लाग्छ सरकार ती निरीह कृषकको आत्मदाहको समाचार पर्खिएर बसेको छ। सरकार
जनतालाई भाषण होइन, नजिकको डिपोमा कृषि मल र गुणस्तरीय बिउ सहज रूपमा उपलब्ध गराइयोस् तथा यथाशीघ्र लम्पी स्किन रोग प्रकोपको नियन्त्रणको प्रयास गरियोस् भनी सभामुख मार्फत सरकारको सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण। माननीय सदस्य श्री गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, मध्य प्रदेश अन्य प्रदेशहरूको तुलनामा शिक्षा, स्वास्थ्य र कृषि सिँचाइको दृष्टिकोणले अति पिछडिएको प्रदेशको रूपमा स्थापित भएको छ, जसको मुख्य कारण विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्याको अनुपातमा शिक्षकहरूको कम दरबन्दी रहेको छ। त्यसै गरी अस्पतालहरूमा आउने बिरामीहरूको सङ्ख्याको अनुपातमा साधन स्रोत, आधुनिक उपकरण र बेड शय्याको कमी तथा डाक्टरहरूको कम दरबन्दी रहेका छन्। त्यसै गरी सिँचाइको लागि नदीहरूमा बाँध, कृषि नहर र प्रत्येक 4 बिघामा डिप बोर्डिङको आवश्यकता भएकोले यी समस्याहरूको छिट्टो समाधानका लागि म सभामुख मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री चन्दा कार्की भण्डारी। सम्मान्य सभामुखज्यू, आज म कलर ब्लाइन्डनेसको कुरा उठाउन चाहन्छु। नेपालमा रातो, पहेँलो, हरियो रङ छुट्याउन नसक्ने 5 देखि 8% रहेको तथ्याङ्क छ। यो जन्मजात हुने हुँदा यसको कुनै उपचार पनि छैन र धेरै व्यक्तिहरूले सवारी चालक अनुमति पत्र लिँदा तथा आर्मी पुलिसमा भर्ना हुन जाँदा मात्रै यो समस्या थाहा पाउँछन्। नेपालको यातायात विभागको नियमअनुसार त्यस्ता व्यक्तिहरू सवारी चालक अनुमति पत्रका लागि अयोग्य ठहरिन्छन्, तर नेपालमा त्यही समस्याले गर्दा सवारी चालक अनुमति पत्र नलिने व्यक्तिहरू भने भेटिँदैनन्, किनभने तिनीहरू सबैले यातायात कार्यालयमा रु 2000सम्म घुस खुवाएर काम गराउने गरेको पाइन्छ। अहिले दैनिकी करिब 5000 जनाले सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएको देखिन्छ र हिसाब गरेर हेर्दा यहाँ महिनामा 1.5 करोडसम्मको चलखेल भएको देखिन्छ। यो आँकडा नयाँ सवारी चालक अनुमति पत्र लिनेहरूको मात्रै हो, रिन्यू गर्दाको होइन। अस्ट्रेलिया, अमेरिका जस्ता देशहरूमा यस्ता व्यक्तिहरूलाई सजिलै यो अनुमति पत्र दिइन्छ भने केही देशहरूमा निजी सवारी साधन चलाउन मात्रै पाउँछन्। अहिलेसम्म रङ छुट्याउन नसकेकै कारण सडक दुर्घटना भएको रेकर्ड पनि भेटिँदैन। यस विषयमा सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान जाओस्। माननीय सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा। माननीय सभामुख महोदय, यो देश चाहिँ भूमाफिया, जल माफिया र वन माफियाको प्रभावबाट मुक्त छैन भन्ने कुरा महसुस हुन्छ। त्यसै क्रममा मैले मध्य पहाडी लोकमार्गको भेरी नदीको मोटेरेबल पुलको विषयमा कुरा उठाउन चाहिरहेको छु। त्यो पुल चाहिँ निर्माणाधीन छ। आज सम्झौता भएको 12 वर्ष भइसक्यो। त्यसको लागि 2 करोड र त्यो पुल अहिलेसम्म निर्माण हुन सकिरहेको छैन र सुनिन्छ त्यो पुल निर्माणको लागि भन्दा पनि बेली ब्रिज पुल निर्माण गर्ने बजेटको व्यवस्था गरिएको छ भन्ने कुरा सुनिएको छ। त्यसले गर्दा जनता निकै आक्रोशित भएका छन्। म यो पुलको विषय मैले पटक सदनमा मैले जानकारी गरेको छु, तर सरकारले यसको बारे स्पष्ट जानकारी दिन सकिरहेको छैन, जवाब दिन सकिरहेको छैन। म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत नेपाल सरकारलाई पुल बेली ब्रिज होइन, जुन ढङ्गले पुल अगाडि बढ्न निर्माणको कार्य अगाडि बढिरहेको छ सोही ठाउँमा छिटोभन्दा छिटो त्यो पुल निर्माण होस् भन्ने कुरामा निवेदन गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री चित्रबहादुर केसी। सभामुखज्यू, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने भ्रष्टाचारीहरूलाई बचाउनको लागि 120 जना कालकोटधारीहरूले टुप्पीदेखि पैतलासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँको चाहिँ नि षड्यन्त्र गरिराखेका छन्। कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपायकमा सरुवा गरेका कारणले प्रहरीले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले दिनलाई रात बनाउने जुन षड्यन्त्र भइरहेको छ,
यो नेपाली जनताले मात्र हेरेका छैनन्, यसभन्दा पहिलेका ठुला ठुला भ्रष्टाचारहरूलाई यो देशको सरकारले यसै गरिकन छामछुम पार्ने र भ्रष्टाचारीहरूलाई पैसाकै लागि उम्काउनको लागि जुन कालाकोटेहरूले जुन खालको षड्यन्त्र गरिरहेछन्, दुसाज गरिरहेछन्, यसमा दुधको दुध पानीको पानी होस् र भ्रष्टाचारी मान्य सदस्य श्री ज्वाला कुमारी शाह। सम्माननीय सभामुख महोदय, शिक्षक कर्मचारी विद्यार्थीहरूको हकमा गुणस्तरीय शिक्षा र शिक्षकहरूको दरबन्दीको व्यवस्था सरकारले अहिलेसम्म किन गर्न नसकेको मेरो प्रश्न। सम्माननीय सभामुख महोदय, मधेसमा 45 डिग्री तापक्रम छ र त्यहाँको बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी लगायतको जिल्लाहरूमा पुरै मुहान सुकेर त्यहाँका जनताहरू बिना पानीको माछा जस्तो छटपटिरहेको अवस्था छ र अहिलेसम्म सरकार चुप लागेर बसेको अवस्था छ। यसलाई म ध्यानाकर्षण गराउन चाहन्छु कि छिटो पानीको व्यवस्था होस्, बत्तीको व्यवस्था होस् र सिँचाइको व्यवस्था होस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु। तेस्रो कुरो चाहिँ जन्मसिद्धको छोराछोरीले वंशजको नागरिकता पाउनुपर्छ। सरकारले अहिलेसम्म मान्य सदस्य श्री जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्ला बाढी र डुबानले प्रभावित जिल्ला हो। उक्त जिल्लामा बाढीले गर्दा धेरै घरहरू डुबाउन पर्ने र अन्नबालीहरू समेत नष्ट हुने लगायत जनधनको क्षति हुने गरेको छ। टटिया क्षेत्र र चेपाङ बाँध फुट्ने लगायतका खतराहरू बढ्दै गइराखेको छ र नदी किनार डुबान हुने र गर्दा त्यसको व्यवस्थापन र तटबन्धनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, 2072 को बाढीले बर्दिया जिल्लामा दर्जनको ठुलो मात्रामा क्षति पुर्याएको थियो। सरकारले भूकम्प पीडित सराहा क्षतिपूर्ति दिने निर्णय गरे तापनि अहिलेसम्म उक्त क्षतिग्रस्त पीडितहरूले क्षतिपूर्ति नपाएको अवस्था छ। त्यसकारणले म भन्न चाहन्छु सभामुख महोदय, त्यो क्षतिग्रस्त। मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।